उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। जय श्री राधे हरे कृष्ण। यहाँले देखिरहनु भएको छ राधाकुण्ड। अब राधाकुण्डको दिव्य स्नान गर्नको लागि भनेर म यहाँहरूलाई लिएर साथमा जाँदैछु। कृपया हजुरहरू पनि मानसिक रूपमा भए पनि राधाकुण्डको स्नान गर्नको लागि मेरो साथमा आइदिनु होला। हरे कृष्ण। मानसिक स्नान गर्नाले पनि साँच्ची नै राधाकुण्डमा प्रत्यक्ष स्नान गरेको फल प्राप्त हुन्छ। कुनै पनि पवित्र नदी वा कुण्डमा हामी स्नान गर्नुभन्दा अगाडि हामीहरूले नदीसँग पर्मिसन लिनुपर्दछ, आज्ञा लिनुपर्दछ र दण्डवत प्रणाम गर्नुपर्ने हुन्छ किनारामा। त मैले यमुनामा पनि दण्डवत प्रणाम गरेर यहाँहरूलाई देखाएँ। अब हामी म यहाँ पनि राधाकुण्डमा पनि जलमा प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा ध्यान दिनुहोला। जो जल छ, जल समर्पण गर्नुपर्दछ। जो अधिष्ठात्र अधिष्ठाता अथवा अधिष्ठात्री हुनुहुन्छ, राजारानी हुनुहुन्छ, एक जलकी अभि अधिष्ठात्री छ, त्यही भएर राजारानीलाई यो जल हामीहरूले अर्पण गर्नुपर्दछ। यसरी हामीहरूले जलाञ्जली गर्नुपर्दछ। जसरी हामी सूर्यलाई जल चढाउँछौँ नि, त्यसै गरेर हामी यहाँ पनि यो जल स्वयं राधाकुण्डलाई नै अर्पण गर्नुपर्दछ। त्यो भनेको के हो भन्दाखेरि, हामीहरूले उहाँकै जलमाला अर्पण गर्दाखेरि के हुन्छ भन्दाखेरि, हामीहरूले एकदमै दान गरेको हामीले फल प्राप्त गर्छ। हाम्रो दान गरेको चिज हामीहरूले चढाएको होला जस्तो लाग्छ। एउटा महत्त्व छ र त्यसपछि चाहिँ हामी जलमा प्रवेश गर्नुपर्छ, फल धुनुपर्दछ अनि बिस्तारै बिस्तारै हामीहरू जलमा प्रवेश गर्नुपर्दछ। राधे राधे हरे कृष्ण हरे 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 राम हरे राम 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 हरे हरे। यदि हजुरहरूलाई पौडी खेल्न आउँदैन भनेदेखि मलाई पौडी खेल्न आउँदैन, मेरो दुर्भाग्य, मैले सिकिनँ। यदि हजुरहरूलाई पौडी खेल्न आउँछ भने हजुरहरू जान सक्नुहुन्छ, मेरोसम्म पुग्न सक्नुहुन्छ। तर पनि राधाकुण्डमा प्रभुपाजीले स्नान गर्नुभन्दा अगाडि एकदमै भाव, एकदमै भक्तिमय भावका साथ, यो होइन कि स्विमिङ पुलमा आएर स्विमिङ गर्नुपर्ने होइन। कतिपय एकचोटि के घटना घटेको थियो भन्दाखेरि, केही विदेशी भक्तहरूको साथमा प्रभुपाजी आउनुभएको थियो र विदेशी भक्तहरू चाहिँ पुरा स्विमिङ पुलमा स्विमिङ गरे, जसरी राधाकुण्डमा स्विमिङ गर्न थाल्नुभयो त प्रभुपाजीले भन्नुभयो, अह यसरी हुँदैन, राधाकुण्डमा यसरी स्नान गर्नु, किनभने राधाकुण्डमा साक्षात राधारानी मै हुनुहुन्छ। त्यसैले बडो बडो भक्तिपूर्वक सेन्स ग्रेटिफिकेसन गर्ने, कृपा प्राप्त गर्ने उद्देश्यले मलाई हजुरको सेवा प्रदान गर्नुहोस्, म हजुरको सेवा चाहन्छु भनेर चाहिँ एकदमै भक्तिभावपूर्वक, एकदमै सम्मानपूर्वक, एकदमै प्रेमपूर्वक हामीहरूले स्नान गर्नुपर्छ। यो भावमा स्नान गऱ्यो भने निश्चित रूपले राधारानीले हामीमाथि अपार कृपा बर्साउनुहुन्छ, हामीहरूलाई कृष्ण पनि प्रदान गर्नुहुन्छ। त हामीहरूले के गर्नुपर्दछ भन्दा, सम्मानपूर्वक, एकदमै सम्मान इन्जोय गर्ने उद्देश्यले होइन कि, सम्मानपूर्वक हामीहरू जसरी हामी स्विमिङ गर्छौँ त्यसरी होइन, एकदमै सम्मानपूर्वक हामीहरू यहाँ स्नान गर्न आउनुपर्छ। जय श्री राधे जय श्री राधे राधे राधे। हरे कृष्ण पानी अलिअलि ठन्डा छ, गोपालको लागि हरे कृष्ण राधे राधे। बडा बडा ऊपर में
जय श्री राधे, जय श्री राधे। हरे कृष्ण। अब म डुबुल्की लगाउँदैछु, हजुरहरूले हेर्नु होला, यसरी डुबुल्की लगाउनु पर्दछ। जय श्री राधे, हरे कृष्ण, हरे राधा। मेरी स्वामिनी म राधा दास, जन्म जन्म हो राधा मेरी स्वामिनी मा राधा दास, जन्म जन्म होस यही अभिलाष मेरो, यही अभिलाष मेरो, यही अभिलाष राधा मेरी स्वामिनी यही अभिलाष। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। Radhe Shyam, Radhe Shyam।